हाम्रो संविधान निर्माणको बेलामा यो संविधानको जुन प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने अधिकारको विषयमा कसरी छलफल भयो। हाम्रो 2047 को संविधानको धारा 53 को 4ले त्यति बेला प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार दिएको थियो। अब अहिले चाहिँ हाम्रो संविधानको धारा 85ले यो संविधान बमोजिम अगावै विघटन भए बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने प्रावधान राखेको छ। यो प्रावधानको चाहिँ प्रधानमन्त्रीले व्याख्या गर्दा चाहिँ प्रतिनिधि सभा विघटनको अधिकार छ प्रधानमन्त्रीलाई भन्ने ढङ्गले व्याख्या गर्नुभयो यसपटक। खासमा संविधान निर्माणको बेलामा यो प्रतिनिधि सभा विघटनको विषयमा कस्तो छलफल भएको थियो, तपाईँहरू कसरी निर्णयमा पुग्नु भएको थियो? पहिले त यो शाब्दिक व्याख्या छ नि, जुन अगावै विघटन भएमा बाहेक भनेको अगावै विघटन कुन अवस्थामा हुन्छ त्यो हेर्नुपर्छ। अगावै विघटन हुने अवस्था चाहिँ कुनै पार्टीको बहुमत आएन निर्वाचनपछि, प्रतिनिधि सभामा भने त्यहाँ कोएलिसन गभर्मेन्ट बन्ने हो होइन, दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर बहुमतको सरकार बनाउने प्रयास हुन्छ। त्यसरी पटक पटक प्रयास गर्दाखेरि पनि कुनै पार्टीको नेताले कुनै सांसदले बहुमत जुटाउन सक्नु भएन भने अनि त्यस्तो प्रधानमन्त्रीलाई चाहिँ त्यो प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जानेका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने अधिकार हुन्छ। पटक पटक संसदमा प्रयास गर्दाखेरि पनि कुनै पार्टीको नेता वा संसदले बहुमत जुटाउन नसक्ने अवस्थामा प्रयोग हुने अवस्था मात्रै, त्यो अवस्था मात्रै विघटन हुने हो। त्यही कारण अगावै विघटन भएमा बाहेक भनेको विघटनको त्यो मात्रै अवस्था हो। दोस्रो कुरा, हामीले यो अहिले प्रतिनिधि सभाको विघटन सम्बन्धी विषयमा छलफल गर्दा, विचार विमर्श गर्दा ध्यान दिनुपर्ने कुरा, नेपालको राजनीतिक विकासमा, लोकतन्त्रको विकासमा संविधानवादको आदर्शलाई आधारित भएर व्याख्या गर्न सक्नुपर्छ। नेपालको अहिलेको संविधान यो भारतको जस्तो पार्लियामेन्ट्री सिस्टमको पनि छैन। पार्लियामेन्ट्री सिस्टमको संविधान हो तर भारतको जस्तो छैन। जस्तो भारतमा प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित सांसदहरूको प्रतिनिधि सभा हुन्छ, तर यहाँ मिश्रित छ, समानुपातिकबाट र यो प्रत्यक्ष निर्वाचनबाट आएका सांसदहरूको प्रतिनिधि सभा हुन्छ। फरक छ अलिकति। अनि यहाँ फेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव प्रधानमन्त्री बनिसकेपछि, बहुमतको प्रधानमन्त्री बनिसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पनि पाइन्न। अनि तेस्रो कुरा, विगत 47 सालको संविधानमा बहुमतको प्रधानमन्त्रीले चाहेमा संसद प्रतिनिधि सभा विघटन गरेर जनादेशको लागि जान पाउने अधिकारको व्यवस्था थियो। त्यो अधिकार प्रयोग गरेर पहिले प्रधानमन्त्री गेजाप्रसाद कोइरालाले प्रतिनिधि सभा विघटन गर्नुभयो। पछिल्लो पटक शेरबहादुर देउवाजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। तर ती दुवै विघटनबाट नेपालको राजनीतिक विकास राम्ररी अगाडि जान सकेन। गेजाप्रसाद कोइरालाले गर्नुभएको विघटनबाट पनि मुलुकमा अस्थिरता आयो, कसैले पनि बहुमत आउन सकेन। पछिल्लो पटक शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा जुन प्रतिनिधि सभा उहाँले त्यही अधिकार प्रयोग गरेर विघटन गर्नुभयो, त्यसबाट अस्थिरता मात्रै आएन, देशको राजनीतिक व्यवस्था नै दुर्घटनाग्रस्त भयो। यो अनुभवको आधारमा हामीले यो अहिले संविधान सभाबाट बनेको संविधानमा चाहिँ बहुमतको प्रधानमन्त्रीलाई यो आफूले मन चाहेको बेलामा विघटन गर्ने अधिकार राख्नु हुँदैन है भनेर हटाएकै हो। यो त्यस बेलाको संविधान सभामा सबै पार्टीका नेताहरूको बिचमा व्यापक छलफल गरेर गरेकै हो। यो विवाद समाधान समिति थियो बाबुराम भट्टराईजीको, त्यहाँ औपचारिक हो अनौपचारिक पनि छलफल भएकै हो। र मस्यौदा समितिमा अन्तिममा कार्यदल बनेको थियो, त्यहाँ पनि राम्रै छलफल भएकै हो। र विघटनको अधिकार चाहिँ प्रधानमन्त्रीलाई, बहुमतको प्रधानमन्त्रीले बहुमतको सरकार सेनासँगै विघटन गर्न हुँदैन है, पार्लियामेन्टलाई 5 वर्ष जोगाउनको लागि भरमग्दुर प्रयास गर्नुपर्छ भन्ने यो संविधानको व्यवस्था हो। यो विगतको अनुभव, नेपालको 47 सालको संविधान तपाईँले जुन कोट्याउनु हो, त्यसमा प्रधानमन्त्रीलाई, बहुमतको प्रधानमन्त्रीलाई विघटनको अधिकार दिँदाखेरि अस्थिरता आयो।
र राजनीतिक दुर्घटनाग्रस्त पनि भयो दोस्रो पटक। त्यो एउटा हाम्रो अनुभव थियो, हामी सबैको साझा अनुभव हो त्यो होइन। त्यसैले आधार मानेर हामीले विघटनको अधिकार बहुमतको प्रधानमन्त्रीबाट हटाएकै हो। जस्तो नेपालको संविधान निर्माणको बेलामा अन्तिमसम्म पनि शासकीय स्वरूपको विषय एकदम पेचिलो बन्यो। त्यति बेला नेपाली काङ्ग्रेस संसदीय व्यवस्थाको पक्षमा थियो। कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने तत्कालीन नेकपा एमालेको घोषणापत्र थियो। कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने तत्कालीन माओवादीको घोषणापत्र थियो होइन। पछि त एमाले र तपाईँहरू झन्डै साझा धारणा बनाउने ठाउँमा पनि उभिनु भयो संसदीय व्यवस्थामा। त्यति बेला चाहिँ यो शासकीय वा यो धारा जुन 85 को प्रतिनिधि सभा विघटन विषयमा दलहरूले कस्ता अडान राखेका थिए, तपाईँहरूले के भन्नुभएको थियो, उहाँहरूको तर्क के थियो? यसमा के थियो भने देशमा राजनीतिक व्यवस्थामा स्थिरता चाहिन्छ, शासनमा पनि एउटा स्थिर शासन चाहिन्छ। कमसेकम 4 वर्ष 5 वर्ष त शासन चल्न पर्यो नि भन्ने व्यापक छलफल हो। यसैलाई आधार मानेर माओवादीले कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचनबाट ल्याउँ भन्ने उनको एउटा विचार थियो। र सुरुका दिनमा एमाले पार्टीले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा उठाएको सुरुका दिनमा। तर पछिल्लो पटक हाम्रो बिचमा एउटा कम्प्रोमाइज भयो। नेपाली काङ्ग्रेस पार्टीले संसदीय व्यवस्थाकै पक्षमा हामीले कुरा उठाएका हौँ। अन्तिममा कम्प्रोमाइज के भयो त भन्नाले यो पार्लियामेन्टबाटै एउटा स्थिर शासन दिन सकिन्छ, संसदीय शासन प्रणालीबाटै। जे कुराले यो संसदीय व्यवस्थामा अस्थिरता आएको छ ती कुरा हटाइदिउँ न। र विगतमा के कारणले अस्थिरता आएको छ त भन्नाले प्रधानमन्त्रीले बहुमतको प्रधानमन्त्रीले विघटन गर्ने अधिकारबाटै अस्थिरता आएको, त्यसलाई हटाइदिउँ भने हटाएको त भने एकदम साधारण कुरा छ। त्यसकारणले यो अहिले जुन यो विषयको चर्चा छ, अदालतको विचाराधीन विषय पनि बनेको छ अहिले। यो अदालतका न्यायाधीशहरूले नेपालको संविधानवादको विकासको क्रम कसरी अगाडि बढेको छ त्यसलाई आधार मानेर उहाँहरूले व्याख्या दिनुहुन्छ। र संविधानभित्रबाट व्याख्या दिँदाखेरि उहाँहरूले यो प्रधानमन्त्रीको कदमलाई संवैधानिक छ भनेर भन्ने आधारहरू मैले चाहिँ देखेको छैन। जस्तो प्रधानमन्त्रीले लिखित जवाफ दिनुभएको छ अदालतमा, उहाँले त्यहाँ 2-3वटा तर्क गर्नुभएको छ। एउटा चाहिँ हाम्रो संविधानको धारा 75ले चाहिँ नेपालको कार्यकारिणी अधिकार चाहिँ मन्त्री परिषदमा निहित छ भनेर भन्यो र त्यस्तो अधिकार चाहिँ मन्त्री परिषदले प्रयोग गर्न सक्ने भएको हुनाले धारा 75 अनुसारको कार्यकारिणी अधिकार प्रयोग प्रधानमन्त्रीले गर्नुभयो भन्ने एउटा तर्क छ। दोस्रो चाहिँ गाउँपालिका अध्यक्ष र नगरपालिका अध्यक्षको वा नगर प्रमुखको कार्यकाल चाहिँ 5 वर्ष भनेर तोकियो। तर प्रधानमन्त्रीको वा सांसदको वा सभामुखको पदावधिमा कहीँ पनि 5 वर्ष भनेर तोकिएन। त्यसकारणले यो संविधानले प्रतिनिधि सभा विघटनको परिकल्पना गरेको छ भन्ने उहाँहरूको तर्क छ नि। तपाईँहरूले त्यस विषयमा छलफल गर्नुभएको थियो? यस प्रकारको तर्कमा कुनै संवैधानिक आधारहरू छैन, कानुनी आधारहरू छैन। यो विघटन गरिसकेपछि आफ्नो विघटनलाई उचित ठहर्याउन तर्कमाथि तर्क प्रस्तुत गर्नु एउटा कुरा हो, आफूले गरिसकेको कुरालाई उचित ठहराउनका लागि। नत्र यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। प्रधानमन्त्रीले राष्ट्रपतिलाई जुन प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा अन्तर्राष्ट्रिय प्रचलन र परम्पराहरूको कुरा गरिएको छ। हाम्रै आफ्नै परम्परा पनि भनेर चाहिँ विगतको प्रतिनिधि सभा विघटनको विषयलाई पनि उल्लेख गरिएको छ। तपाईँहरूले त अब संसदीय व्यवस्थामा नेपाली काङ्ग्रेस त्यति बेला होइन तपाईँहरूको धारणा राखेको हिसाबले चाहिँ अहिले त्यो परम्पराका आधारमा अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न मिल्छ वा राष्ट्रपतिले त्यस्तो भाषा प्रयोग वा प्रधानमन्त्रीले त्यस्तो भाषा प्रयोग गर्न मिल्छ? संविधानले प्रष्ट व्यवस्था गरेको कुरामा संविधानभन्दा बाहिर जान त मिल्दैन नि कसैले पनि। संविधानले विघटन कुन अवस्थामा हुन्छ भनेर प्रष्ट भनेको छ कि बहुमतको सरकार बन्न नसक्ने अवस्थामा मात्रै विघटन हो नि त होइन र। अनि त्यो प्रष्ट भनिसकेपछि अब त्यो बहुमतको प्रधानमन्त्रीलाई जुन विघटनको अधिकार विगतमा थियो त्यो पनि संविधानबाट निकालेको अवस्थामा अनि कसरी बहुमतको प्रधानमन्त्रीले विघटन गर्नुहुन्छ र? संक्षेपमा भन्दा के हो भने बहुमतको प्रधानमन्त्रीले कार्यकारिणी अधिकार छ भनेर तानाशाही चलाउने त होइन नि। लोकतन्त्रमा बहुमतकै प्रधानमन्त्री हुन्छ, कार्यकारिणी अधिकार मन्त्री परिषदमै हुन्छ, त्यो सबैले जान्ने हो, सामान्य कुरा हो। यो कार्यकारिणी अधिकार छ भन्नुको अर्थ के छ भने तानाशाही चलाउन पाउँछ भनेको त होइन नि त। यसरी हेर्न पर्यो। प्रधानमन्त्रीको तर्क चाहिँ के छ भने धारा 76 अनुसार म बहुमत प्राप्त प्रधानमन्त्री थिएँ र बहुमत प्राप्त प्रधानमन्त्रीले त्यति बेला चाहिँ दलमा पनि मेरो बहुमत थियो, पार्टी पनि एकै ठाउँमा थियो र विघटन गर्दासम्म बहुमत प्राप्त प्रधानमन्त्री हुँदाहुँदै वा झन्डै 2/3 हुँदाखेरि अर्को सरकार बन्ने विकल्प थिएन। त्यो कारणले चाहिँ यो प्रतिनिधि सभा विघटन गर्न चाहिँ मैले मिल्छ भन्नुभएको छ नि। यो बहुमत प्राप्त प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने संविधानको प्रष्ट व्यवस्था हो। बहुमत प्राप्त प्रधानमन्त्रीले विघटन गर्न पाउने भए त्यो कुरा पहिले 47 सालको संविधानमा लेखे जस्तै लेखिहालिन्थ्यो नि।
त नलेख्नुको अर्थ के हो त बुझ्न पर्यो नि। अब यो नेपालमा चाहिँ यो जुन प्रतिनिधि सभाको वा संसदको विघटन भएको छ यसमा चाहिँ दलहरू बिचकै आन्तरिक कारण चाहिँ सबैभन्दा प्रबल देखिन्छ। विगतमा पनि त्यही देखिन्छ, अहिले पनि आन्तरिक कारण चाहिँ बढी देखिन्छ। हाम्रो संविधानले खोजेको स्थायित्व चाहिँ यो संसदीय स्थायित्व मात्रै हो कि दलीय दलभित्रको स्थायित्व पनि को परिकल्पना गरेको छ? तपाईँहरूले कसरी निर्माण गर्नुभएको छ संविधान? यो शासन व्यवस्थाको स्थायित्व हो। यो के भने प्रधानमन्त्रीले आफ्नो संसदीय दलभित्र व्यवस्थापन दिन नसक्ने, संसदभित्र व्यवस्थापन दिन नसक्ने, आफ्ना आलोचकहरूको आलोचना सुन्न नसक्ने, आफूलाई करेक्सन गर्न नचाहने र म जे भन्छु ती मान है भनेर जुन हिँड्ने खालको प्रवृत्ति छ नि, निरङ्कुश प्रवृत्ति, त्यसलाई यो संविधानले रोक लगाएको छ। प्रधानमन्त्रीले आफ्नो संसदीय दलभित्र आफ्नो पार्टीभित्र व्यवस्थापन गर्न सक्नुपर्छ। त उनको आफ्नो पार्टीको आन्तरिक कुरा भयो। सकेनन् भनेदेखि उनले संसदमा मार्ग प्रशस्त गर्नुपर्छ हैन। अनि त्यस बेलामा संसदले बहुमतको प्रधानमन्त्री बनाउन सकेन भने पो त्यस बेला विघटनको कुराहरू उठ्छ त। यो अहिलेको अवस्थामा त विघटनको कुरा उठ्दै नउठ्ने अवस्था हो। मलाई के लाग्छ भनेदेखि सबभन्दा दुःखको कुरा चाहिँ के भयो भने अब यो निर्वाचन हुने अनि पहिलो प्रधानमन्त्री भने 2 वर्षसम्म त अविश्वास प्रस्ताव आउँदैन। बहुमत प्राप्त प्रधानमन्त्री भएपछि 2 वर्षसम्म अविश्वास प्रस्ताव आउँदैन। 2 वर्षपछि प्रधानमन्त्रीले भनेको हरेक कुराहरू आफ्नै पार्टीभित्र नमानेको हुनसक्छ, संसदभित्र नमानेको हुनसक्छ, कडा आलोचना प्रधानमन्त्री भइरहेको हुनसक्छ। त्यस्तो बेला विघटन गरिहाल्ने भयो र संसदीय कार्यकाल चाहिँ 2 वर्ष 2.5 वर्षमा सीमित हुने अवस्था खतरा बढेर जान्छ नेपालको। यसलाई उचित ठहराउने हो, यो विघटनलाई उचित ठहराउने हो भने नेपालको संसदको कार्यकाल अब संविधानमा 5 वर्ष लेखे पनि 2.5 वर्षभन्दा बढी जाँदैन र यो व्यवस्था चल्न सक्दैन र राजनीतिक दुर्घटनातर्फ जान सक्छ व्यवस्था। त्यसैले यो म नेपाली काङ्ग्रेस पार्टीको एउटा जिम्मेवार केन्द्रमा रहेको व्यक्तिको हैसियतले म के भन्न चाहन्छु भने हामीले यो संसदीय व्यवस्थाबाट मुलुकमा हामीले एउटा स्थिर शासन पनि त दिने हो नि। हामी कम्युनिस्ट पार्टीको आन्तरिक कलह के छ त्यसमा हामी प्रवेश गर्न चाहँदैनौँ। उहाँहरूको आन्तरिक कलह, उहाँहरूको आन्तरिक झगडाको आवेग, त्यसको रिस संसदमा गएर पोख्न त पाइन्न नि त। प्रधानमन्त्रीले आफ्नो पार्टीका नेताहरूसँग रिस उठ्यो, त्यो रिस चाहिँ लगेर उहाँले संसदमा पोखिदिनु भयो र संसद शिकार भयो। संसद जनताको सार्वभौम सत्ता सम्पन्न संस्था हो। सार्वभौम अधिकार जनतामा निहित छ। जनताले त्यो आवधिक निर्वाचन मार्फत प्रयोग गर्दछन् र त्यो 5 वर्षका लागि संसदलाई दिएको हुन्छ हैन। त्यस्तो संसदमाथि प्रधानमन्त्रीले आफ्नो पार्टीको आन्तरिक कलहको रिस, उहाँलाई रिस उठेको होला आफ्नो पार्टीभित्र कोसँग, त उहाँहरूको निजी कुरा हो, त्यसमा हाम्रो सरोकार छैन। त रिस लगेर संसद उहाँले पोख्न चाहिँ पाइन्न है भनेर नै त्यही आशयबाट संविधान निर्माण भएको छ। विगतकै अनुभवकै आधारमा निर्माण भएको। मैले मेरै नेताहरूको नि उदाहरण दिएँ नि त, गिरिजाबाबुको उदाहरण दिएँ, अहिले वर्तमान साथी शेरबहादुर देउवाजीकै उदाहरण दिएँ। के कारणले अस्थिरता भयो, के कारणले राजनीतिक दुर्घटनाग्रस्त भयो नेपालको व्यवस्था, 47 सालको शासन व्यवस्था के कारणले समाप्त भएर गयो आदि इत्यादि हैन। सबको अनुभवको आधारमा हामीले यो बहुमतको प्रधानमन्त्रीको संसद विघटन गर्ने यो तानाशाही प्रवृत्ति चाहिँ हटाउनै पर्छ भनेर हामीले हटाएकै हो। जस्तो अहिले यसमा सबै सहमत हुन्। त्यस बेला यसमा विवादै थिएन केही पनि। संसदीय व्यवस्थाले स्थिर शासन दिन सक्नुपर्छ, अस्थिरताको कारक तत्त्व हटाउनुपर्छ भनेर त्यो अस्थिरता ल्याउने खालका प्रावधानहरू चाहिँ हामीले हटाएको हो। प्रधानमन्त्रीको अर्को एउटा तर्क चाहिँ के छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले निर्वाचनमा जान्छु भनेर भन्दा अदालतले रोक्ने ठाउँ हुँदैन भनेर भन्नुभएको छ नि। यो कस्तो हुने भयो भने यो हरेक भने नि मैले यस किसिमको प्रवृत्तिलाई, यस किसिमको विचारलाई हामीले संवैधानिक मान्यता दिने हो भने त यो संसदको कार्यकाल 5 वर्ष लेख्नु बेकार छ। हरेक 2 वर्षपछि संसद विघटनको अवस्थामा पुग्छ, बहुमत हुँदा पनि विघटनको अवस्थामा पुग्छ। त्यो अवस्थाबाट त व्यवस्थालाई बचाउनु पर्यो नि, संविधानलाई बचाउनु पर्यो नि।